नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानलमा। आजको भिडियो अन्तर्गत जुन हामीले चाहिँ YouTubeले नयाँ आफ्नो एउटा एप्लिकेसन लन्च गरेको छ, जो कि वाटरमार्क पनि आउँदैन, सबै कुराहरु फ्रीमा त्यहाँ पाउँछ। त्यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने त्यो कुराहरु सिक्ने छौं। अब भिडियो एडिटिङ एकदमै इम्पोर्टेन्ट छ, जुनसुकै काममा पनि एडिटिङ आवश्यक नै छ। तर एडिटिङ गर्दाखेरि हरेक सफ्टवेयरमा, हरेक एप्लिकेसनमा के हुन्छ, आफ्नो वाटरमार्क दिइराको हुन्छ। आफ्नो वाटरमार्क दिइसकेपछि उले त त्यो वाटरमार्क हटाउनलाई हामीले एक्स्ट्रा पैसाहरु पे गर्नुपर्छ हैन। त्यो पे गरिसकेपछि मात्र त्यो नो वाटरमार्क माथि वाटरमार्क आउँछ। नभए हरेक एप्लिकेसन, हरेक सफ्टवेयरमा आफ्नो एउटा के हुन्छ, तिनीहरुको लोगो हुन्छ है, लोगो आइराख्छ त्यहाँ। अब योमा के छ भने त्यसमा लोगो पनि आउँदैन। युट्युबको आफ्नै एप्लिकेसन हो, तर त अहिले बेटा टेस्टिङमा छ। यो हाम्रो यहाँ हैन, अमेरिका, युके हैन, यस्तो ठुलो देशहरुमा चाहिँ यो चाहिँ अहिले टेस्टिङकै क्रममा छ। तर नेपालमा चाहिँ त्यो छैन। अब नेपालबाट कसरी डाउनलोड गर्ने र त्यहाँबाट कसरी एडिटिङ गर्ने त्यो कुराहरु सिक्ने छौं। यदि त्यो सिक्नुभन्दा पहिला भिडियोमा नयाँ हुन्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब यसलाई चाहिँ सिक्नको लागि सुरुमा तपाईले आफ्नो एउटा प्ले स्टोरमा जानुस् हैन। आफ्नो प्ले स्टोरमा गएर यहाँ YouTube Create भनेर हान्दिनुस्। यहाँ हान्दिसके यहाँ के हुन्छ भने दिस एप्लिकेसन इज नट अवेलेबल अन गुगल प्ले इन योर रिजन भन्छ। हाम्रो यो लोकेसनमा चाहिँ यो एप्लिकेसन अहिले अवेलेबल चाहिँ छैन। अन्य त्योसँग रिलेटेड अन्य एप्लिकेसनहरु यहाँ चाहिँ आउँछन् तल, तर त्यो एप्लिकेसन चाहिँ हाम्रो यहाँ अवेलेबल चाहिँ छैन है। अब यसलाई चाहिँ कसरी डाउनलोड गर्ने त्यो कुराहरु सिकौं है त। अब यो सिक्नुको लागि जस्तै तपाईले गुगलमा गएर YouTube Create यो त YouTube Create एप डाउनलोड फर एन्ड्रोइड भनेर यहाँ यसरी हान्दिनुस्। यो हान्दिसकेपछि अब तपाई कुनै एउटा ब्लग पोस्टमा जानुस्, त्यहाँ चाहिँ लिंक राखिएको हुन्छ। अब जस्तै म यसैमा जान्छु एउटा है त। अब यहाँ गइसकेपछि यहाँ सबै कुरा त्यो लेखिएको छ हैन। यहाँ गएर तल डाउनलोड नाउ भन्नेमा जानुस्। यहाँ गइसकेपछि डाउनलोड लेटेस्ट भर्सन भन्नेमा छ, यहाँ जानुस्। यहाँ गइसकेपछि अब तपाईले चाहिँ यो फर्स्टमा जुन चाहिँ यो डाउनलोड भन्ने छ, डाउनलोडमा जानुस्। त्यहाँ गइसकेपछि तपाईको त्यो डाउनलोड हुन सुरु हुन्छ है। अब त्यो डाउनलोड भइसकेपछि अनि तपाईले कस्तो देखाउँछ भनेपछि यस्तो यो वाइटी क्रिएट भनेर यस्तो किसिमको यो देखाउँछ। अब तपाईको त्यो खोलिसकेपछि अब यहाँ देखाउँछ क्रिएट भिडियो विथ फ्री पावरफुल एडिटिङ फिचर भन्छ। अब तपाई यहाँ साइन इन भन्ने हो। साइन इन गर्दाखेरि तपाईले जुन तपाईले जीमेलबाट आफ्नो युट्युब खोल्नु भएको त्यसै जीमेलबाट तपाईले अब जुनसुकै तपाई जीमेल हुन सक्छ, त्यो जीमेलबाट म एउटा कुनै एउटा जीमेलबाट चाहिँ यसलाई चाहिँ गर्छु है त। जस्तै मैले यो जीमेलबाट चाहिँ आफ्नो एउटा जीमेलबाट चाहिँ यसलाई कनेक्ट गर्छु है त। अनि ब्रिङ योर आइडियाज टु लाइभ भन्छ। अब त्यसपछि न्यू प्रोजेक्ट भन्छ यहाँ। अब तपाईले यहाँ जस्तै यहाँ गइसकेपछि अनि अलाउ गरिदिनु होला। अब त्यसपछि तपाईले एडिटिङको लागि यहाँ तयार हुन्छ यो है। मानौ तपाईले अब यो भइसकेको छ। अब जस्तै यो भिडियो छ, अब यसलाई चाहिँ तपाईले एडिट गर्नको लागि जस्तै यहाँनेर मैले यो भागलाई अर्थात् यहाँनेर काट्नु पर्यो भने यहाँनेर स्प्लिटको अप्सन छ। यसलाई यहाँ ट्याप गरेर अनि यसलाई चाहिँ यहाँ ट्याप गरेर यहाँनेर एउटा डिलिट भन्ने अप्सन छ, यसरी हटाउन सक्नुहुन्छ मजाले है। अनि त्यसपछि तपाईले अर्को अप्सनमा जस्तै यहाँनेर के ओभरलेयर राख्नुपर्ने छ हैन। जस्तै यहाँनेर म एउटा स्प्लिट राखेर अब तपाईले भोल्युमको लागि यहाँ इन्क्रिज गर्ने, बढाउने, घटाउने, यहाँबाट यसरी यो भोल्युम चाहिँ यहाँबाट इन्क्रिज पनि गर्न सक्नुहुन्छ है। अनि यसको अब स्पिड ड्युरेसन कति राख्ने त, 1x राख्ने, 2x राख्ने हैन। यसरी यहाँबाट स्पिड पनि यसको घटाउन बढाउन यहाँबाट सक्नुहुन्छ हैन। अनि यसैको डुप्लिकेट गर्नलाई चाहिँ यहाँ यो डुप्लिकेट भन्नेमा जान सक्नुहुन्छ। डिलिट गर्नलाई यहाँ डिलिट छ हैन। अनि तपाईको जस्तै अब फिल्टरहरु युज गर्नुहुन्छ भने यहाँ जस्तै कुन फिल्टर युज गर्ने हो, यो फिल्टरमा जुनसुकै फिल्टरमा पनि यहाँबाट यसरी गर्न सक्नुहुन्छ। अब इफेक्टको कुरा गर्ने भने यो कुन इफेक्ट राख्ने हो त यहाँ, जस्तै यो इफेक्ट ग्रीनमा राख्ने हो हैन। ग्रीनमा राख्ने भए यस्तो किसिमको देखाउँछ हैन। अनि त्यसपछि इफेक्ट गरिसकेपछि अब यहाँ अर्को जस्तै तपाईको ब्राइटनेसहरु घटाउने बढाउने गरी यहाँबाट ब्राइटनेस पनि छ हैन।
अन्य कुराहरु स्याडो राख्ने भएपछि सबै कुराहरु यसैमा देखाउँछ। यस्तो किसिमको यहाँ देखाउँछ। अब जस्तै ओभरलेहरु राख्ने हो। ओभर जस्तो यहाँनिर म एउटा ओभरलेयर राख्छु। जस्तो यहाँनिर कस्तो देखाउँछ ओभरलेयरमा। हो यस्तो किसिमको ओभरलेयर देखाउँछ है। अब तपाईले म्युजिकको लागि राख्ने भने जस्तै यहाँ म्युजिक कुनै एउटा तपाईसँग छ भने यो नभए युट्युबको फ्री म्युजिक हो नि यिनीहरु। नयाँ कपिराइट पनि लाग्दैन केही पनि लाग्दैन है। यो यस्तो किसिमको तपाईले यो म्युजिक पनि राख्न सक्नुहुन्छ हैन। अनि हैन भने आफ्नै भोइस ओभर राख्न चाहनुहुन्छ भने यहाँनिर भोइस ओभर छ। यहाँनिर जस्तै म बोले केही कुराहरु बोल्छु हैन। अब यसरी यो यहाँ पनि यसरी हुने भयो। यो आफ्नै मेरो भोइस छ हैन। यस्तो किसिमले यहाँबाट गर्न पनि सक्नुहुन्छ। अब कुनै स्टिकरहरु राख्ने हो भने यहाँबाट स्टिकरहरु पनि राख्न सक्नुहुन्छ। इमोजी राखे इमोजी पनि राख्न सक्नुहुन्छ हैन। कुनै कुरा टेक्स्ट लेख्ने हो भने यहाँ टेक्स्ट लेख्नलाई यहाँबाट पनि यो यस्तो किसिमको उमा राखेर जस्तै एड योर टाइटल भन्छ। जस्तै मैले युट्युब भनेर राख्दिए हैन। जस्तै अब यसलाई चाहिँ छोटो बनाउने सानो बनाउने हैन। के कस्तो गर्ने कसरी कस्टमाइज गर्ने सबै कुराहरु यहीँबाट हुन्छ है। अब यसलाई चाहिँ छोटो बनाउने यो राख्ने कहाँ राख्ने कसरी राख्ने जस्तै मैले यहाँ राख्दिए भने यो युट्युब भन्ने यहाँ देखाउँछ। यसलाई पनि यसरी राख्न सक्नुहुन्छ। अब एनिमेसनको सम्बन्धमा यसलाई कस्तो किसिमको एनिमेसन बनाउने जस्तै यो यस्तो किसिमको एनिमेसन बनाउने हो कि हैन यस्तो बनाउने हो कि अब एनिमेसनहरु पनि यहाँ छ। अनि त्यसपछि तपाईले हरेक कुराहरु यहाँबाट अनि यसरी पनि मजाले गर्न सक्नुहुन्छ। यस्तो किसिमको यो फ्री एप्लिकेसन हो हैन। युट्युबको एप्लिकेसन हो। यहाँबाट तपाईलाई कुनै कपिराइट पनि लाग्दैन हैन। तपाईलाई चाहिँ नयाँ कुराहरु चाहिँ यसैमा भेटिन्छ। कुनै एमा वाटरमार्क पनि आउँदैन। यो फ्री एप्लिकेसन हो। यति गरिसकेबाट तपाईले यहाँ 3 डटमा गएर यो एक्सपोर्ट भन्नेमा जानु होला। एक्सपोर्ट गरिदिनु भयो भने अनि तपाईको अब फेरि एउटा कुरो मेन कुरो यहाँ के छ भने यो रेशियो छ है। रेशियो भने मैले अहिले चाहिँ तपाईको यो 9:16 मा रहेछ। 9:16 मा 9:16 भनेको तपाईको जस्तै टिकटक हैन। अनि त्यसपछि युट्युबको सर्ट भिडियोको लागि हो। अनि यो 1.1 भनेको इन्स्टाग्रामको लागि हो हैन। तपाईले युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने 16:9 16:9 मा त जानु होला। ठ्याक्क यो तपाईको टिकटकको अपोजिट 9:16 छ। त्यसको ठ्याक्क अपोजिट भने 16:9 मा गएर यो रेशियो तपाई सेट गर्नु होला। यो सेट गरिसकेपछि अनि बल्ल तपाईको भिडियोहरु एडिटिङ गर्नु होला है। यसरी गर्न सकिन्छ। सुरुमा त मैले चाहिँ अहिले तपाईलाई त्यतिकै देखाएको हो। सुरुमा तपाईले यो राख्दाखेरि जस्तै अब युट्युबमा म युट्युब भिडियोको लागि राखे। अब यसलाई चाहिँ जुम पनि गर्न मिल्छ हैन। अब तपाईले क्याप्सनहरु राख्ने भने क्याप्सन पनि हुन्छ है। यहाँ क्याप्सन यो भिडियो भन्छ। तपाईले क्याप्सन राख्नको लागि जस्तै तपाईले जे बोल्नु भयो नि यहाँ ठ्याक्क त्यही कुरा राख्नलाई यहाँ क्याप्सनहरु पनि यहाँ राख्न सकिन्छ। यस्तो किसिममा हुन्छ। अब जस्तै तपाईले यसलाई चाहिँ जुम गर्नु पर्यो भने जुम हो जस्तै यसरी दुई हातले मजाले तन्काउनु होला। अघि यो टिकटक भिडियोको लागि थियो भने अहिले चाहिँ यो युट्युब भिडियोको लागि आयो है। यो अब तपाईले मजाले जान्न सक्नुहुन्छ है। सेकेन्डमा यस्तो छ हैन। अब यहाँनिर फेरि एउटा कट राखेर स्प्लिट राखेर हामीले यहाँनिर एउटा स्प्लिट राखिदिन्छौँ। अब फेरि यो भिडियोलाई चाहिँ हामीले यहाँ जुम गर्छौँ है। यही भिडियोलाई अब यसलाई यसरी यहाँ जुम गर्छौँ मजाले। यसरी जुम गराएर आफ्नो चाहिँ फ्रेममा ठ्याक्क अट्ने किसिमको बनाउनु होला। यसरी चाहिँ भिडियो एडिटिङ गरेर यहाँ तपाईले एक्सपोर्ट गरिदिनु भयो भने मजाले तपाई भिडियो एडिटिङ गर्नुहुन्छ र तपाई त वाटरमार्क पनि आउँदैन। तपाईले कपिराइट पनि लाग्दैन। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है त।